चाहिँ बाख्राको दानाको लागि घाँस कटिङ गरेर रेडी गरेको। यो चाहिँ पराल भिजाएको पराल, बिहानै भिजाइराखेको पराल। अब हामीले चाहिँ यसलाई पानी तर्काउँछौँ। नुन ठिक्क मात्रामा हाल्ने, मिनरल पाउडर ठिक्क मात्रामा छुट्याएर भयो। अझै छ हल्का मिनरल पाउडर पनि हालिदिने। नुन र मिनरल मिक्स गरेर यसरी मोल्ने, त्यसलाई मिक्स गराउने राम्रोसँग। अब यो चाहिँ भेली उमालेर भेलीको रस इजोजोलाति सबलाई मिक्स गरिसकेपछि अब हामी यसमा ढुटो चोक्का र मकैको पिठो पनि हालेर मिक्स गर्छौँ। ढुटो चोक्का सबै लाग्ने गरेर हालेर तर मोलीको होस्। रेडी हुँदैछ। यहाँ सानो बच्चाले सुधा यहाँ खाना थालिसके। अब ठुल्ठुलोलाई हालिदिन्छु। हेर्नुहोस् है त कसरी टुट पर्छ नि यो माथि।